Hello, welcome to my mini vlog. So after a long gap today I just started a short vlog है. I hope you guys will like. तपाईले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु. अनि आज चाहिँ म अलिकति लेट उठेको, आँखा चाहिँ डिम डिम खालके भएछ है. एनीवेज, यहाँ चाहिँ छ हाम्रो घर अगाडिको अम्बकको बोट. सो थ्याङ्कफुली यसपालि चाहिँ असिना आएन है. सो त्यही भएर चाहिँ मजाले फुल लागेको छ. अनि यो चाहिँ ठुलो खालके सेतो अम्बक हो. म तपाईलाई बादमा देखाउने छु है. ठुल्ठुलो फल्छ अनि मिठो पनि छ. र यहाँ रहेको छ हाम्रो अर्ग्यानिक काँक्राको बोट. यिनीहरू पनि यसपालि असिना नआएको कारणले चाहिँ मजाले फुलहरू लाग्नु पायो है. बोटहरू ड्यामेज हुनु पाएन. मिठो हुन्छ बस्तीको है. एन्ड दिस वान इज माई फेभरेट सिस्नु है. पातला सिस्नु चाहिँ मलाई पुरा मनपर्छ. तपाईँहरू कतिजनालाई मनपर्छ है. अनि यहाँभित्र चाहिँ मैले के देखेँ भन्दा एउटा काँक्रा फलिसकेको रहेछ. यो चाहिँ आमाले बिउ राख्नु भएको अरे है. फर्स्ट चाहिँ फलेको बिउ राख्नुपर्छ अरे नि त है, राम्रो हुन्छ भनेर आमाले राख्नु भएको अरे. अनि यहाँनिर चाहिँ यहाँबाट चाहिँ मजाको भ्यू आइरहेको छ है पर परसम्म. अनि यो चाहिँ अस्ति मैले एउटा भ्लगमा हालेको थिएँ है मकैहरू. त्यतिखेरको त्यति बेला त सानो सानो थियो. अहिले चाहिँ निकै ठुल्ठुलो भएर यत्रो अग्लो अग्लो छ. यो चाहिँ बस्तीको अरे नि त हो. अग्लो अग्लो भइरहेछ. अब पाक्ने बेला पनि हुँदैछ. अनि म तपाईँलाई यहाँ अर्को जग्गा पनि देखाउँदैछु है. यो चाहिँ तल्लोपट्टि हो. यहाँ चाहिँ हामीले रोपेको छौँ मकै नै हो. तर यो चाहिँ सरकारी मकै है. सरकारी मकै चाहिँ अलिकति अघिको भने तपाईँले नोटिस गर्नुभयो होला. अलिकति सर्ट हाइट छ है. अनि यो चाहिँ अलिक छिटो पनि फलिहाल्छ अरे है. मतलब भन्नुको मतलब चाहिँ अब भित्र दाना छिटो पस्छ है. तर अहिले चाहिँ हामीले काटिहालेको छैन, किनभने कतिवटामा चाहिँ अब दानाहरू पसेको हुँदैन नि त है. तर अलमोस्ट अब काट्ने बेला चाहिँ भइसकेको छ. अन्त यो मकै देख्दाखेरि चाहिँ मलाई के याद आयो भन्दा चाहिँ पहिला चाहिँ सानो हुँदा चाहिँ है, तपाईँले कतिजना पनि गर्नुभएको होला, यो मकैको जुङ्गा चाहिँ केस जस्तो लाग्थ्यो नि त हो. अन्त चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ केस भनेर चाहिँ अब खेल्दाखेरि बाटिदिने गर्थ्यौँ मकै बारीमा गएर है. एनिवेज, अनि तपाईँहरू जतिजनाले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिइरहनु भएको छ है. थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँ सबैजनालाई. यसरी नै तपाईँहरूले माया सपोर्ट गरिदिनु हुन्छ होला भन्ने आशा गर्दछु है. नि जो पनि न्यू भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले पनि मेरो यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है. सो द्याट म कन्टिन्यू यसरी तपाईँहरूलाई न्यू भिडियोहरू बनाउँदै ल्याउने छु तपाईँको लागि. थ्याङ्क यू फर वाचिङ.